तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, र आज म फेरि पनि एउटा भिडियो यो हाल्नुको लागि बनाउँदैछु। र यो भिडियो चाहिँ मैले के बनाउँदैछु भन्दाखेरि चाहिँ, अब अस्ति हामीले त्यहाँको त्यो जहाँ हामीले सब्जीहरू लगायो त्यो सफा गरेर देखायो, र यता अब यहाँ सबै जङ्गल भइसकेको छ। र आज चाहिँ हाम्रो काम चाहिँ के छ भन्दाखेरि चाहिँ, यो सबै बाटो भयो त्यहाँसम्म, त्यो बाख्रा खोर बनाएकोसम्म चाहिँ म त्यहाँदेखिको सफा गरेर त्यो भित्र यो फर्सी पम्पकिन लगाएको, यो बिन्स लगाएको, यो सबै उता बाख्रा खोर सबैलाई नै त्यो मुनि सफा गर्दै जाउँ लाज र कति भ्याउँछ। किन यो सफा राख्यो चाहिँ त्यो हाम्रो उयो पनि सफा देख्छ, र फेरि यो पानीको जुन चाहिँ बर्खा झरी पनि अब गएकै बराबर हो। अब त अब त्यति पानी आउँदैन जति आउँथ्यो आयो, र अब निकालेको घाँस निकाल्ने चाहिँ अब धेरै दिनसम्म सफा देख्छ। र आज काम चाहिँ यहीँबाट सुरु गर्दा चाहिँ, लु यो चाहिँ हाम्रो त्यति डेलीको काम होइन, अब कहिले काहीँ यस्तो झार पर्दा यही बर्खाको टाइममा चाहिँ यस्तो कामहरू आउँछ, अरू बेला त हुँदैन। र आज अब कति भ्याउने हो अब हेरौँ। आज यो पानी परेको बेलामा चाहिँ यो झारहरू निकाल्यो भने चाहिँ एकदम मजाले निक्लिन्छ, तर अहिले त पानी परेको छैन, त्यही भएर अलिक चाम्रो चाम्रो छ बारी पनि, निकाल्नु पनि अलिक साह्रो पर्दछ। नभए चाहिँ पानी परेको छ भने चाहिँ झार निकाल्नु पनि धेरै उयो हुन्छ, जस्तो यसो गऱ्यो अब मजाले आरामले निक्लिन्छ पानीले, अब माटोहरू पुरा उयो भएको हुन्छ पानी पर्दा, कलिलो भएको हुन्छ, र निकाल्नु पनि सजिलो। अहिले चाहिँ अलिक चाम्रो चाम्रो पनि छ, तर पनि निस्किनु त निस्किँदै छ। कडा छ क्या भनेपछि कडा छ क्या हो अब हाम्रो आधा सकिसक्यो, सफा गर्नु अझै बाँकी छ। अन्त अस्ति दुई दिन अगाडि चाहिँ हामीले यता सफा गरेको थियो, अन्त सब्जीहरू पनि लगाइसकेँ। अब यता चाहिँ हाम्रो यहाँनिर चाहिँ छ सफा गर्नु त, र पनि आज त आज आउँदै सक्ने रहेछ। अन्त अब के भन्छ, अब यो अरू कसैको अब बारी भए पनि हामीले सफा गरेको कारण चाहिँ अब उनीहरूको सागसब्जी लाउनु दिइरहेछ हामीलाई, फेरि बाख्राको खोर बनाउनु दिइरहेछ, त्यसै कारणले नै अब उनीहरूको अब त्यसै यसरी केही नभनिकन हामीलाई दिइरहेछ भने त अब हामीले पनि सरसफाइ गरेर राखिदिनु चाहिँ अब मन लाग्छ, उनीहरूलाई नै खुसी होस्। अब कहिले कम्प्लेन गरेको छैन होइन, अब अर्काको जग्गामा त्यत्रो, अब आफ्नो गाउँतिर त यसरी कसैले अर्काको बारीमा दिँदैन भनेपछि त परदेशको जग्गामा सागसब्जी लगाएर यत्रो बाख्राको खोर बनाएर पनि केही भनेको छैन। त्यसै कारणले चाहिँ हामीले यो सबै सरसफा गरेर राखौँ भनेको, फेरि हामीलाई पनि राम्रो लाग्छ। घर छेउमा पऱ्यो, घर छेउमा भएकोले गर्दा चाहिँ अब सफा गरेर बसेको राम्रो पनि, फेरि अब साँपहरू भयो यसो बारीमा आउँदा पनि जङ्गलहरू छ भने यसो बाटोतिर साँपहरू बसेको देख्छ, त्यो भएर चाहिँ अब सरसफाइ गर्दैछु। हामीले आज घाँस उखालेको छु, तर हात पनि दुखिसक्यो हात घाँस उखालेकोले। अन्त धेरै दिन आज 3-4 दिन भयो पानी नपरेको, त्यो भएर चाहिँ अलिकति टाइट भएछ यो घाँस, र पनि अब ठिकै छ। अब उखाल्दै उखाल्दै जाउँ ल, आज कति सक्छ उखाले नै बस्ने हो। यहाँ उखाल्दैछ सरसले, आज जति सक्दो सक्ने नै प्रयास गर्दैछु। र अब तपाईँहरूलाई कस्तो लाग्छ, अब आजको भिडियो पनि हाम्रो यस्तै अब घाँसहरू उखाल्दैछ, र अस्ति नै हामीले सफा गर्नुपर्ने हो, तर अस्ति त अब हामीले भ्याएन दुईजनाले यसरी घाँस निकाल्दा, र आज चाहिँ अब कति सक्ने हो। र यसरी नै अब बाह्रै मास हाम्रो सफा नै हुन्छ यहाँनिर। योपालि चाहिँ अब के भयो भन्दाखेरि पानी आएको आफै भयो, त्यति निकाल्ने टाइमै पाएन,
त्यो भएर चाहिँ हाम्रो चाहिँ यसरी ठुलो भएको, नभए त पहिला त अब पुरा यति एरिया त हाम्रो जहाँ जहाँ यो बाख्रा खोर लाग्छ यो सब्जी लगाएको चाहिँ पुरा एरिया हाम्रो सफा हुन्छ सधैँ त। अब यसो यस्तो भयो नि त, अब पहिला कति 5 वर्ष भए हामी बसेको, पहिला अब 4 वर्षसम्म त हाम्रो अब एक लाइनको काम हुन्थ्यो, अहिले त अब पाहुनाहरू आउने घर बनायो, गेस्ट हाउस बनायो, त्यो भएर चाहिँ अब काम चारैपट्टि भ्याउनु पनि धेरै साह्रो छ। अब गेस्ट नआउँदा मात्र हामीले यसरी सरसफाइ गर्नु पाएको, अब यसपालि यसरी हप्तै पछि आएकोले कारणले गर्दा चाहिँ अलिक घाँस उखाल्नु पाएन त्यो सफा गर्नु, अन्त आज चाहिँ अब यसपालिको चाहिँ त्यति अर्डर आएको जस्तो छैन, त्यही त आज सफा गर्दैछु, अब हेरौँ कतिसम्म सक्छु, त्यहाँदेखिको गर्दै जाउँ। हाम्रो यहाँ बङ्गलादेखिको चाहिँ तपाईँहरूलाई देखाइदिउँ न, मेन रोड चाहिँ उयाँ हो, हाइवे रोड। यहाँ चाहिँ कस्तो छ भनेपछि चाहिँ उयाँ पल्लोपट्टि ट्रेन पनि हिँडिबस्छ, माथि आकाशमा प्लेन पनि उडिबस्छ, हामी दुईजना भए पनि हल्ला खल्ला चाहिँ भइ नै रहेको हुन्छ, अब गाडीको आवाज आइरहेको हुन्छ, ट्रेनको आवाज आइरहेको हुन्छ, प्लेनको, अब नभए त हामी यो वरिपरि बङ्गलामा कोही बस्दैन। अब यो घर छ, यो घरमा नि कोही मान्छे छैन, अहिले काम गर्ने कसैलाई लगाइरहेको छ यहाँनिर सरसफाइ गर्ने, उनीहरूको पनि कोही पनि बस्दैन, यस्तै घर अब उनीहरूको नि पुरानो भइसक्यो, कति पानीहरू लिक भइरहेछ ऊ, पर पनि एउटा बङ्गला छ त्यो पनि कहिले मान्छे देखेको थिएन, यसपालि त्यो घर चाहिँ सेल गऱ्यो भनेर चाहिँ अहिले कसैले किनेर चाहिँ त्यहाँनिर रिपेयरिङ हुँदैछ, अब त्यहाँ मान्छे आयो भने चाहिँ यसो हाम्रो दुई घर मान्छे चाहिँ हुन्छ होला, नभए चाहिँ यति एरियामा कोही पनि छैन, डल्लै कम्पाउन्ड बारेको छ यो वरिपरि कोही पनि छैन। र अब तपाईँहरूलाई यो मात्र होइन, कुनै दिन म तपाईँहरूलाई यो हाम्रो वरिपरिको परैसम्म सबै देखाउँला, र यहाँ पहिला स्विमिङ पुलहरू पनि थियो, पहिला युज गर्थ्यो अरे, तर अहिले त अब धेरै भयो युज नगरेको, त्यो पनि तपाईँलाई देखाउँला, क्लब हाउसहरू पनि, यो पुरा एरिया सब तपाईँहरूलाई त्यो पनि देखाउँला। र आज चाहिँ हाम्रो काम चाहिँ यही हो, अब यो त अब अझै कति छ त, अब यो त अहिले हामीले यति साइडको खालि निकाल्यो, अझै भित्र कति छ त अब गर्दै जाउँला सफा, हेरौँ अब कतिको हुँदै जाँदो रहेछ, र सफा गरेपछि पनि हामीलाई पनि राम्रो, गाडीहरू आउँदा पनि अलग्गै घर देख्ने, यता पनि सफा देख्ने, र तपाईँहरूले पहिला पनि हामीले सफा गर्दै गरेको तपाईँहरूलाई हालेको थियो उतापट्टिको, र त्यसमा हामीले स्क्रिन सानो भएर तर पनि त्यो हालिदियो हामीले, किनभने अब त्यति बेला सफा गरेको त्यति हामीले समय नपाएर अलिअलि गर्नु पाएँ, र आज चाहिँ तपाईँलाई फुल सफा गरेकोदेखि लिएर सबै तपाईँहरूलाई देखाउँदै जाउँला। लु है साथीभाइहरू, अब कुट्टेले खन्दै थिएँ, कुट्टे पनि दुइटा भइहाल्यो, खोइ यो सुपारीको उइसको लगाएको छ सो बेड पनि, तर पनि ठिकै छ, अब आजको लागि यसले नै दुःख सुख गरौँ ल। र अब धेरै सकिसक्यो अलिअलि गर्दै, हातले गर्दै थिएँ, साह्रै ढिलो भएको जस्तो घर चाहिँ भन्दा पनि यो पनि काटेर एकछिन दिइहाल्छु त उहिले, काट्ने काट छ, काट्ने लिएको छ, ल्याएको छु मैले, यो बाख्रा छ अरे यहाँ बस्छ, तर बाख्राले खायो भने पहिला हामी उता गाउँमा हुँदा जङ्गल जान्थ्यो, त्यति बेला यस्तो लागिकन चाहिँ जङ्गल दाउरा लिएर जान्थ्यो, अहिले अब यहाँ काम आउँदा चाहिँ गम्बुटको कामहरू पनि घाँस काट्नुको लागि, त्यो सफा गर्नुको लागि, के मच्छर पुरा छ, मच्छरले गर्दाखेरि काम गर्नु दिँदैन, एक त आज यो काट्नु पर्छ, यो भइसकेको पुरानो हो, त्यसलाई चाहिँ काटेर म बाख्रा दिइहाल्नु पऱ्यो, आज चाहिँ एकदम बारी चाहिँ एकदम कक्कास बनाऊ भनेको खै सफा, सिमिल हो यहीँ राख्यो भुइँमा राख्यो, अब यहाँ चाहिँ रायोको सागको बिजन आएको छ भने यहाँ छर्दिन्छ, त्यति बेलासम्म चाहिँ कुनै सब्जीहरू लगाउँदै गर्नुपर्छ होला, हुँदै गर्ने केही भयो भने,
यहाँ त अब पुरा रायो सागै मात्रै हुन्छ। रायो सागै लाउनु पर्छ, विन्टरको सबसे राम्रो सब्जी भनेको त्यही हो। यो पनि खोइ बाख्राले खान्छ कि खाँदैन? एकपल्ट दिनु चाहिँ पऱ्यो। दुईवटा तिनवटा केटी बाख्राले खान्छ, किनभने यहाँको बाख्राहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ यहाँ इस्कुसको पत्ताहरू हतपत्ते चाहिँ खाँदैन, यो फर्सीको पत्ताहरू खाँदैन, त्यो वरिपरि घुम्दा नखाएकै राम्रो नै ज्यादा राम्रै भयो नखाएको पनि। किनभने यो केही हुनु नदिने बानी गराउनु हुँदैन। यहाँ हाम्रो गार्डनमा आएको आफै गर्दा त्यो फुल खानु, त्यसरी नै यो पनि खाने भयो भने त अहिले दिनभरि हामी यहीँ बाहिरै बस्नुपर्छ हेर्नुको लागि यिनीहरूलाई सब्जीहरू लाग्छ। चिसो पानी खाएको त्यो खोकी लाग्छ, पसिना शरीरमै सुक्यो भने पनि चिसो गाडिन्छ भन्छ नि त। चिसो गाडिने जग्गा त होइन यहाँ तर, यस्तो घाम लाग्यो भने चाहिँ साह्रो पर्ने। गाउँमा निस्किन्छ विन्टरको टाइममा जानुपर्छ, ठिक टाइममा थोरो सर्दी पानी सर्क्यो यस्तो भयो। ल हाम्रो यो अब सिमीले पनि आज बिदा लियो, निकाल्नु पर्दैछ यो पनि। हेर किच सिमी किल्छ त जानु छ पुष्पाले फेरि आयो। भयो भयो थाक्यो भने पुरा रहेछ नि सिमी हो त्यसमा खेतमा गर्छ सिमी, तर म बढ्दै थिएँ तर अब यो त कचल्टे जस्तो भयो, कचल्टे अस्ति नै बढ्नुपर्ने खास त। अब यसको यो नहुने टाइममा यस्तो अब यो समय पनि गयो, अब यसबाट यो बोटबाट खानु पनि फेरि पुरै खायो हामीले। अब यो बोटबाट अलिक खानु बाँकी छ, बिस्तारै बिस्तारै त्यो पनि खाउँला भएपछि पछि। उयो पो पानी हालेको छैन त सर है पर के भन्छ पानी त्यहाँ पनि सघाउँछ, त्यो सबै निकाल्नु आज आज त्यो सब आज त क्लियर गर्नुपर्छ कामहरू। यो आज यति यो लास्ट हाम्रो आज यो बारीको काम चाहिँ अब कति राम्रो देख्छ नि त कता हुँदाखेरि। अब अर्को यसमा खिचे हाल्यो कति राम्रो देख्छ होला, त्यसको माथिको सबै फेरि बाख्राले खान्छ भने म ट्राई चाहिँ गर्नु पऱ्यो। खान चाहिँ पढाएर राखिदिनुपर्छ है तर, होइन उयो राख्दैन यहीँ हामी छ नि अन्त हामी हुन्छ त बाख्रालाई छेउ राख्यो पछि अब अहिले हामी भित्र पछि चाहिँ भेट्नु हुन्छ। ल मिनु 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 मिनी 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 ल ल ल मिनी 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 ओयो ल खान्छ खानु नै केही थाहा छैन, हाल्नु चाहिँ हाल्दै रहेछु हेरौँ न हाल्दै पऱ्यो। यो केटीले चाहिँ खाँदो रहेछ हौ बाख्राको खोर। आज चाहिँ सक्छ होला जस्तो लाग्दैछ चारैपट्टि खाँदो रहेछ त है, एउटाले खाँदैछ। यो पनि निकालिदिनु पर्छ कि लौकी हुँदो रहेछ एउटा त हुँदैछ, लौकी एउटा लौकी भए पनि यसो एउटा उपारा पनि छ रोग लाग्यो जस्तो भयो स्कुल सिजन गएको होला हौ यहाँ एउटा यहाँ पनि हुँदैछ लौकी।
पानी नआउनु पनि पिर, पानी आयो भने नि सब्जीहरू फेरि सबै बिग्रिँदो रहेछ, त्यसमा पनि पिरै रहेछ। हुन त खेती गर्नेलाई कहीँबाट पनि खेतीपाती गर्नेलाई चाहिँ जस छैन रहेछ। अब यो मेडिसन लगाएर गरेको ठुल्ठुलो यो फर्महरूतिर त्यो चाहिँ सायद राम्रै हुन्छ होला, उनीहरू मेडिसन गर्छ पुरा किराहरू पनि जोगाउँछ। तर यहाँ त अब अलिअलि लगाउनु छ, त्यो पनि अर्ग्यानिक, यहाँ कुनै म मेडिसन गर्दिनँ, कुनै केही हाल्दिनँ, मजाले लगाइदिन्छु। र यो खानु पनि अब एक प्रकार राम्रै हो अर्ग्यानिक त, र त्यही भएर मलाई किराहरू पनि लाग्छ हो। यही आजको चाहिँ साफसफाइ हुँदैछ, भाँचेकै कुटेले भए पनि निकै अगाडि बढेँ म। बारीको काम चाहिँ हाम्रो अब यहाँसम्म पुग्यो, अब यो जुन चाहिँ सफा गरेको त्यहाँबाट सफा गर्दै आएको, यसरी मैला थुपार्दै थुपार्दै आएको छ हामीले यसरी। र अब त्यो मेरो यो रुखदेखिको सिधा त्यो बाख्रा खोर त्यो साइडसम्म त्यति एरिया चाहिँ हामीले सफा गर्नुपर्छ आज, आज जसरी पनि आज सक्नुपर्छ। मेन चाहिँ यहाँ जङ्गल भएको छ, फेरि यहाँनिर पुरा जोगेर गर्नुपर्छ, किनभने अब साउथमा पुरा साँप हुन्छ किङ कोब्रा, फेरि यो ट्याम निस्किने ट्याम पनि हो साँपहरू, यस्तो घाम लागेको बेलामा अलिअलि उयो भएको बेलामा यिनीहरू निस्किन्छ। र अलिकति यो सफा गरिहाल्छु म, अलिकति सफा गर्दै भयो यो मेन, यो जङ्गल चाहिँ मेन यस्तोले अलिअलि यसरी गर्दै साँपहरू पनि भाग्छ, त्यसरी अलिअलि यसले हिँड्दै त्यहाँनिर सफा गर्नुहुन्छ। र यो म आज चाहिँ फिलहाल जसरी भए पनि सक्नु जानु, मैले यही भाँचेकै कुटेले भए पनि धेरै सकिसकेँ मैले, अब ज्यादा छैन अलिअलि छ, र थाकि पनि सकेँ आज। घामले एनर्जी खतम, फेरि आजकै दिन फेरि यस्तो जोडको घाम लागेको छ, यति डरलाग्दो घाम लागेको छ, यी गाह्रो रातो पिरो भएको छ आज म। र फेरि आज अब सकेन भने त फेरि मेरो काम रहन्छ, आज त मैले जसरी भए पनि अब सक्नै पर्छ यो कामहरू, किनभने अब भोलि दिन फेरि मेरो अरू काम पनि हुन्छ। र आज चाहिँ यति चाहिँ म सिनिकै गर्छु यो कामहरू चाहिँ, त्यहाँ पनि छ अलिकति सफा गर्नुपर्ने यो, अहिले खाना खाएर गर्नुपर्छ, खाना खाइ गर्नुपर्छ, अब यति चाहिँ अलिकति यो गरिहाल्छु बस भयो त्यहाँदेखिको। ए गरम पनि पुरै छ, यस्तो घाँस चाहिँ आमामा, कहाँ फ्याँक्नु है, अब यो सबै फ्याँक्नुपर्छ, फेरि अब जग्गा हेरेर अब खोइ कहाँ फ्याँक्नु पर्ने हो, उपर परतिरै फ्याँक्नुपर्छ, फाक त बनाउनु हुँदैन त्यही साइड कतातिर फ्याँक्नुपर्छ। अब कोकोनट कोल्ने खाने नि यहीँ कुहिसकिसक्यो, गोलुमा आज त हाम्रो गोलु गोलु, त्यो गोलु चाहिँ खालि हाम्रै छेउछाउ जहाँ हामीले काम गर्छ ती गोलुलाई, गोलुलाई छेउ गरेर देखाइदिउँ, गोलुलाई गोलु मोलुलाई, गोलु मोलु यसको आमा अब सुतिरहेको छ नि त रोडमा, त्यसै हामीले नाम राखिदिएको अर्को गोलु मोलु, अर्को चाहिँ उयो उसको नाम त अर्को, यसको त गोलु मोलु, यहाँ त थरी थरीको साँपहरू देखेँ मैले, यहाँ आएर चाहिँ मैले किङ कोब्रा पनि देखेँ तपाईँको, ठुलो खालको साँप पनि देखेँ, अब धेरैवटा साँपहरू देखेको छु मैले, अब कुनै समय मैले अब यसरी भिडियो बनाउँदै गर्दा साँपहरू अब देखेको छु भने म तपाईँलाई देखाउँला। यहाँनिर पहेँलो खालको किङ कोब्रा चाहिँ पुरा हुन्छ, यहाँ पुरा किङ कोब्रा चाहिँ, अब यहाँ चाहिँ खाने नै किङ कोब्रा, अहिले जङ्गलभरिमा साँप कति चाहिँ छ होला, अब योभित्र पस्नुलाई पनि पुरै गमबुट लगाएर एकदम पुरा फुल पेन्ट लगाएर पस्नुपर्छ कोही बेला पस्दाखेरि। यसपालि मैले साँप देखेको छु नि, तिमीले देख्यौ? अब आउँछ यो बर्खा, अब पुरै अब चाहिँ बिस्तारै बिस्तारै निस्किनु थाल्छ होला, ठन्डा महिनामा हुन्छ यहाँ, ठन्डा महिना बर्खा सबै, योपालि त त्यति साँप देखेन, देखेन मैले, पहिला हाम्रो कुखुरा हुँदा चाहिँ पुरा देख्थ्यो डेली जस्तो, साँप हेर्नु मन लाग्यो भने चाहिँ कुखुरा पाल्नुपर्छ, कुखुराले अन्डा दिने जग्गामा कुखुराको जहाँ खोर्छ त्यहाँ साँपै साँप डेली देख्छ, डेली साँपलाई हेर्नै छ भने चाहिँ अब त्यस्तो खालको,
डेली आइरहेको हुन्छ, घरको छेउछाउतिर आइरहेको हुन्छ ठुल्ठुलो किङ कोब्राहरू। आज चाहिँ थाक्यो, पुरै थाक्यो, थाक्यो होला नि। अन्त अम्बो, तिमीले कहिलेदेखि गरे? म त अझै बिसाउँदै खाना पकाउँदै ओजेलमा बस्दै सरोजले त गरेको गरेकै छ। यत्रो यहाँबाट सुरु गरेको, मामुले परबाट सुरु गरेको। यत्रो हेर्दाखेरि त फोटोमा भिडियोमा त सानो देख्छ नि जग्गा, तर पुरा दिन लाग्ने रहेछ है सरोज। आजको हाम्रो जुन चाहिँ साफसफाइको काम थियो, साफसफाइहरू सबै भयो र जति पनि हामीले साफसफाइ गरेर यो जग्गा जग्गामा मैला थुपार लागेको छ, अब यसलाई चाहिँ फ्याँक्छौँ हामी। यो फ्याँकेपछि चाहिँ हाम्रो अब त्यहाँदेखिको पुरा पुरा सफा भएर यहाँसम्म हामीले भनेको थियो, अझै जग्गा त पुरा सफा गर्ने, तर हामी आज आज चाहिँ अब यति नै हो, हाम्रो सफाइ पनि यति नै हो, यहाँदेखिको त हामी गर्दैन, यहाँको अलिअलि गर्नु छ त्यति नै हो, र यो त सकेर अब यो मैलाहरू अलिकति हामी फ्याँक्दैछ, मैलाहरू जति पनि मैला भएको फ्याँक्यो भने चाहिँ यसो अलिक सफा देख्छ। भन्ने चिप्लेक आइरहेको छ, चिप्लेकमा ढुङ्गा र आज चाहिँ गले, आज चाहिँ हामीले बिहान दिन गरेको, कति बजे पुष्पा अहिले? अहिले खोइ कुन त कति बजे, 5 बजी बजे होला। अहिलेसम्म हाम्रो अझै काम अलिक रहल चले छ, धेरै छ खेल्नु पनि, यहीँ छ, त्यहीँ छ, त्यहाँ परतिरै छ, हुन त सफा गर्नु खालि साह्रो हो, खेल्नु त त्यति साह्रो पर्दैन, छिमा भइहाल्छ, टाढो जानु पर्दैन, खेल्नु नजिकै हो, त्यो पनि भइहाल्छ। माटोहरूलाई चाहिँ यहीँ यतातिर खेल्नु पऱ्यो पुष्पा, रुखको छेउमा माटो चाहिँ घाँसै मारिदेऊ न, बरु घाँस माथि राखिदेऊ न भने, घाँस चाहिँ घाँस राख्नु रुखको भेदमा त नहालो माटो त, अर्को बढ्दै जाँदैछ माटोलाई चाहिँ यतातिर। हुनु त अब धेरै भेटो भिडियो जुन चाहिँ मैले आज बनाएको थिएँ, बारीहरू साफसफाइ गरेको, र मैले आज जति पनि मेरो रहल पहल पहिलाको कामहरू थियो आज मैले पुरा गरिदिएँ, र मैले यहाँदेखिको सफा गरेर ल्याएर मैले पुरा यो पुरा साफ गरेर यो लाइनको पुरा मैले साफ गरिदिएँ त्यो बाख्रा खोरसम्म, र जति पनि अब फेरि मेरोमा रहेको छ अलिअलि सफा गर्नुहरू त्यो त अब आधी घन्टा एक घन्टा लाग्छ, त्यो म बिहानै गरिहाल्छु, र आजको जुन चाहिँ मेरो मेन काम थियो यो साफसफाइ मेरो आज तुर्यो, र मेरो भोलिदेखिको फेरि अरू कामहरू गर्नु पनि छ, र यो भिडियोमा आज मैले जति पनि काम गरेको तपाईँलाई देखाइरहेको छु, र यो तपाईँले हेरिदिनुहोस्, र तपाईँलाई मन पऱ्यो भने तपाईँले मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, र कुनै पनि भिडियोमा अगर तपाईँलाई केही कस्तो लाग्यो भने कमेन्टमा लेखेर पठाइदिनुहोस्,
र हामी त्यही हिसाबले उयो गर्नेछ। र आजको भिडियो म यतिमै राखिरहेको छु र सबै जति पनि हेर्ने मान्छेहरू जति पनि छ युट्युब च्यानल मेरो हेरिदिने मान्छेहरू सबैलाई मेरोबाट धेरै धेरै धन्यवाद दिइरहेको छु र सबैलाई मेरोबाट आजको दिन